यदि पूर्व चाहिँ अब ऊ साँच्चीकै पीडामा नपरेर चाहिँ ऊ पीडित होइन पीडक चाहिँ हो भने ऊ चाहिँ किन मिडियामा आउँथ्यो होला त? म पीडामा परेँ, म पीडित भएँ, मेरो श्रीमतीले गर्दा चाहिँ मेरो यति चाहिँ मेरो डुब्यो होइन, मैले बिहे गर्दाखेरि यति खर्च गरेको थिएँ, यसरी गरेको थिएँ र म चाहिँ पीडामा परेँ भनेर चाहिँ ऊ चाहिँ मिडियामै आउनुपर्ने उसको बाध्यता चाहिँ के थियो होला त? तपाईँले एकदम नभए ऊ त भागेर हिँड्नुपर्ने हो मान्छे हो नि त, यदि ऊ पीडित मान्छे हो पीडक मान्छे हो भने त ऊ त भागेर लुकेर हिँड्नुपर्ने मान्छे हो, ढाकछोप गरेर हिँड्नुपर्ने मान्छे हो, तर ऊ मिडियामा अगाडि आइदियो बाटो मान्छेहरू ऊ पहिल्यै मिडियामा ऊ पहिल्यै म्युजिक भिडियो खेलिसके सामाजिक अभियन्ता भनेर हिँडेर त सामाजिक अभियन्ताको नाममा एउटा खोट हो त्यो मान्छे, सामाजिक अभियन्ताको नाममा कलङ्क हो। हेर्नुहोस् मलेसियामा बसेर सामाजिक काम गरे जस्तो गर्ने, मैले पनि पशुपतिमा दैनिक दिन फर्स्ट लकडाउनमा प्रत्येक दिन दिनको सातजनालाई खाना खुवाउँथेँ, पहिलो लकडाउनको फर्स्ट दिनदेखि अन्तिम दिनसम्म मैले पहिलो लकडाउनमा सेकेन्ड लकडाउनमा मैले भनौँ हामीले खाना खुवाएको। त्यो बेला नै भावना दिदी आउनु भएको थियो, भावना बहिनी बिचरा, मैले त्यो बेलादेखि उहाँलाई देखिरहेको हो ऊ यो मान्छे कति मनभएको, तर उहाँले आफ्नो नाउँमा खुवाउनु भएन, त्यही एउटा पूर्व उहाँको नाउँमा चाहिँ हामीले अलिकति यो धान चामल आफ्नो श्रीमानको नाममा श्रीमान त्यति माया गर्ने अनि मान्छेलाई मान्छेको सोझोपनको फाइदा उठाइदिने उता कस्तो भने गल्ती गरिदिइसकेपछि र म त श्रीमतीबाट पीडित भएँ, मलाई यतिको गर्ने यस्तो भयो त्यस्तो भयो भनेर ऊ मिडिया चलाउन जाने, मिडिया खेलाउन जाने, मिडियालाई लिन जाने, ऊ डन पाराको व्यक्ति होइन, यसो एक दुईजना अलिकति भनौँ न कसलाई कति पैसा खर्च गर्यो भनेदेखि वकिललाई किन्न सकिन्छ, त्यो गर्न सकिन्छ, कानुन किन्न सकिन्छ, चान्सै छैन होइन, कानुन किन्न सक्ने भएदेखि नेपालको कानुन किन्न सक्ने भएदेखि अहिले ऊ चाहिँ नि प्रहरी हिरासतमा हुनै हुन्थेन होइन। भनेपछि अब उसले चाहिँ नि त्यो तरिकाले चाहिँ नि भनौँ न यसरी चाहिँ एउटा चाहिँ नि ऊ गर्न खोज्यो, ठिक छ, तपाईँले भन्नुभएको कुरो मिडियामा जानुको कारण त ऊ आफू पानीमाथिको के अरे चाहिँ चोखो बन्न खोज्यो, गल्ती आफै गर्दै आफै गल्ती गर्दै चाहिँ ल है म त त्यहाँदेखि गल्तीमा परेँ, यो तरिकाले गल्तीमा परेँ भनेर चाहिँ ऊ मिडियामा गइदियो, बेचेर भावनालाई केही पनि थाहा थिएन, अनि नमुर्या श्रीमतीलाई उसले चाहिँ किन मर्यो भनेर दिन्छु भे, मर्या छैन भने त्यसलाई थाहा छ नि त, अनि किन टिकटकमा हाल्यो त होइन, ऊ हेर्नुहोस् यसले उसले मिडिया किन्न खोज्या हो, उसले मिडिया खेलाउन खोज्या हो, ऊ चाहिँ मलेसियामा बसेर धेरै भनौँ न एक दुईवटा मिडियाहरू चाहिँ उसले थाहा पाइसक्यो, चिनिसके, पहिले पनि एक दुईवटा म्युजिक भिडियो खेलिसके होइन, सबैलाई म हुँ भनेर भन्नु खोजे, ऊ मलेसियामा कसरी बस्थ्यो, ऊ मलेसियाबाट यहाँको यहाँबाट मलेसिया मान्छे किन लान्थ्यो, उसको होटेलमा के कारोबार हुन्थ्यो, उसले गर्थ्यो कि, त्यो कुरा त बुझ्न बाँकी छ, त्यो कुरा त अझ आउन बाँकी छ, ऊ आफैले भन्छ भने भन्छ नभएदेखि सम्पूर्ण चाहिँ भनौँ न ऊबाट चाहिँ सोचमा परेका दिदीबहिनीहरू यहाँ धेरै छन्। दर्शकवृन्द, डेली नेपाल तिन्जरी अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ, म खेमराज याका। दर्शकवृन्द, हामीले केही समय अगाडि एउटा भिडियो एकदमै भाइरल भिडियो हामीले देख्न सक्छौँ सामाजिक सञ्जालमा, पूर्व तामाङ र उनको श्रीमतीको विषयमा लिएर, र पूर्व तामाङले चाहिँ एउटा आरोप लगाएको थियो कि उनको श्रीमतीले चारजनासँग विवाह गरेको र चारजनासँग विवाह गर्दै ठग्दै विवाह गर्दै ठग्दै हुँदाहुँदै म पनि ठगिन पुगेँ भन्ने खालको कुराहरूमा चाहिँ एउटा भिडियो सार्वजनिक भएको थियो र म पीडामा परेँ भन्दै उहाँहरू हुँदै मिडियामा आउनुभएको थियो र अन्तमा जो पीडित भनिएका पूर्व तामाङ अहिले उहाँ पनि हिरासतमा तानिएको छ, पक्राउ परिसकेको छ, सायद उहाँ पीडामा साँच्चीकै पीडामा परेको भए, उहाँले चाहिँ कुनै गल्ती नगरेको भए उहाँलाई किन हिरासतमा लगिन्थ्यो? अब हिरासतमा लगिसके पश्चात उहाँहरूबाट चाहिँ दुईतिरको कुराहरू एकदमै बाजिएर आएको छ र धेरैले चाहिँ उनको श्रीमती चाहिँ गल्ती उनको श्रीमती चाहिँ निर्दोष छ भनिरहेछन् भने धेरैले चाहिँ पूर्व नै निर्दोष छन् भनिरहेका छन्। यही विषयमा कुरा गर्नको लागि मसँग जोडिनु भएको छ विनयजङ बस्नेत, व्यवहारिसे सपहरूलाई चाहिँ विगत 10 वर्षदेखि उहाँले चाहिँ सम्हाल्दै आउनुभएको छ, आज बिहान पनि तपाईँले त्यो काम गरेर सकेर आउनुभयो होइन, तपाईँसँग जोडिन पाउँदा सबैभन्दा खुसी लाग्यो, पहिलो कुरो त तपाईँको कामप्रति सम्मान एकदम। जस्तो यो केसमा तपाईँ पनि तपाईँले पनि धेरै कुराहरू बुझ्नु भएको छ, अलिक नजिकबाट निहाल्दै हुनुहुन्छ होइन, अहिले भइरहेको चाहिँ खास के हो यो चाहिँ? फेरि पनि धन्यवाद भन्न चाहेँ अहिले हाम्रो तिनजुरी अनलाइन तपाईँ र सम्पूर्ण मिडियाहरू सुन्नुभएका साथीहरू दाईहरू धेरैले बुझ्नुपर्ने कुरा पनि रहेछ। म पनि भनौँ न अब यसलाई नजिकबाट हेर्दाखेरि जुन फुर्पा भन्ने एउटा व्यक्ति, त्यसपछि उहाँको श्रीमती भने कि भावना होइन, धेरै कुराहरू मिडियामा आयो, म पनि अब भनौँ न युट्युब मिडियामा अपडेट भइरहने मान्छे, मलाई साँच्चीकै आस्था लाग्छ होइन एउटा हाम्रो एउटा मिडियाकर्मी साथीहरू, र यो यो विषयमा चाहिँ नि कतिले भनौँ फुर्पालाई ठिक भन्नुभयो यो भन्नुभयो अथवा एउटा भावना दोषी भनिरहनु भयो, त्यहाँभित्र धेरै विवादहरू आए होइन, अथवा के को ठिक को बेठिक भन्ने पछिल्लो समयमा जब यो यथार्थ कुराहरू यो पनि हो है,
एकपक्ष मात्रै कुरा किन आइरहेछ, मिडिया भएपछि त दुईपक्ष कुरा ल्याउनु पर्थ्यो भन्ने चाहिँ सबभन्दा पहिलो मेरो ठम्मी आइथ्यो क्या। त्यो बेलामा जब एउटा फुर्पा ठिक थियो, भावनाले यस्तो गर्दै यो गर्दै त्यो गर्दै उसको श्रीमतीले यान्तान भन्ने खालको कुराहरू आइरहेको बेलामा चाहिँ एकपक्षीय किन भइरहेछ। सञ्चार माध्यम भएपछि म पनि 27 वर्षदेखि रेडियो पत्रकारिता गर्दै आएको व्यक्ति होइन, कुनै त्यस्तो विषय छ भनेदेखि द्विपक्षलाई नै सोधेर वास्तविकता के हो भनेर कतिपय कुराहरू त घरभित्रै बसेर पनि मनाउन अथवा मिलाउन सकिने कुराहरू हुन्छन् क्या। अब ठिकै छ, बाहिर मिडियामा आउन चाहिसकेपछि मिडियामा आयो, मिडियामा आइसकेपछि एकपक्ष मात्रै कुराहरू आयो, अनि जब यो को त भावना भनेर चाहिँ भनौँ न दोष कसको त, दोष के रहेछ त, यस्तो आइसक्यो मिडियामा, किनकि जनचासोको विषय भइसकेको छ, यस्ता घटनाहरू प्रत्येक घरमा प्रत्येक ठाउँमा प्रत्येक समुदायमा हुनसक्छ, भोलिका दिन भइ पनि रहेछ, किनकि तपाईँहरूले चाहिँ भनौँ न जसरी यो यो घटनालाई एउटा चाहिँ भनौँ न यस्ता प्रकारका चाहिँ घटनाहरूलाई बाहिर ल्याएर कतिपय त तपाईँले मिलाइदिनु भएको छ, तपाईँहरू जस्ता मिडियाको धेरै ठुलो भूमिका रहन्छ, यसमा पनि तपाईँहरूको भूमिका रहन्छ रह्यो। र मैले पछिल्लो समयमा चाहिँ धेरैतिरबाट बुझ्दाखेरि चाहिँ ती बिचरा जेलमा छिन्, अहिले पूर्वपक्षको लागि थुनामा छिन्, उनलाई नै मलाई अरू कुरा के पनि होइन क्या सर, अरू कुरा के पनि होइन, श्रीमान श्रीमती भनेर भनिसकेपछि श्रीमती भावना चाहिँ आफ्नो श्रीमती नमरे कि श्रीमती, अरू कुरा म लास पोल्ने मान्छे, म एउटा व्यवहारिसी बेसारा लाससँग शैली पशुपतिमा नजिक भएर कुहिएका किरा परेका लासहरूलाई मृत्युसँग नजिकबाट खेलेको व्यक्ति क्या, एउटा मृत्युलाई निहालेको व्यक्ति होइन, मृत्यु सबैको छ, मर्न एक दिन सबैले पर्छ, मैले पनि पर्छ, फुर्पाले पनि पर्छ, भावनाले पनि पर्छ, सबैले पर्छ, सबै मर्दै आएका हुन्। बिचमा गर्ने हामीले क्रियाकलाप धन सम्पत्ति यो भनौँ न मोटो घाटो जात यो जात त्यो जात भन्ने खालका कुराहरू, यो पैसा कमाउने भनौँ न यो सान सौकतका कुराहरू भने बिचमा हुने एउटा क्रियाकलाप मात्रै हो नि त, मर्नुपर्छ नि त, मैले मृत्यु निहालेको छु होइन, अनि नमरेको एउटा चाहिँ आफ्नो श्रीमतीलाई मर्यो भनेर हाम्रो छेत्रीको चाहिँ नि 13 दिनसम्म क्रिया गर्छन् क्या सर, उनीहरूले भनौँ न अब आफ्नो चाहिँ नि भनौँ न एउटा जातअनुसार उहाँले चाहिँ नि तामाङ एउटा चाहिँ नि भनौँ समुदायको परम्परा अनुसार 49 गरेर 49 दिनसम्म क्रिया गरेर 49 सकेर मेरो श्रीमती मरिन् भनेर चाहिँ नमरेको श्रीमतीलाई त्यतिसम्म गर्न सक्ने कस्तो मन भएको, कस्तो खालको क्रूर त्यो श्रीमान होइन। र पछिल्लो समयमा चाहिँ नि भावनाका दिदीहरू अथवा बहिनीहरूसँग उसको परिवारसँग उसको मामा त्यो कुरो चाहिँ कसरी थाहा भयो त कि जिउँदै भएको श्रीमती जुन पूर्व तामाङ हुनुहुन्छ उहाँले चाहिँ जिउँदै भएको आफ्नो श्रीमतीलाई चाहिँ मर्यो है भनेर चाहिँ एउटा त्यो फोटो राखेर रा, होइन फोटो मात्रै राखे हो र तपाईँको चाहिँ त्यो उहाँको त्यहीँबाट समुदायमा गएर त्यो चाहिँ भनौँ न प्रत्येक मरेको व्यक्तिको घैँटोमा सानसानो नाम लेखेर पैसा हालेर अनि त्यो चाहिँ भनौँ न यो फलानु व्यक्तिको यो फलानु व्यक्तिको भन्छ नि त, त्यो ठाउँमा गएर चढाउनुको हो क्या, गीत गाएर नमस्ते गरेर अझ होइन भनेपछि अझ उसको फुर्पाको आमा त नाचेको रे, कसरी थाहा भयो त यो कुरो चाहिँ? ऊ फुर्पाको आफ्नै युट्युबमा हालेको छ त उसले, के अरे सरी आफ्नै टिकटकमा हालेको छ आफ्नो, अहिले चाहिँ उसले पछिल्लो समयमा डिलिट गरेछन् उनले, किन गरे थाहा छैन, यदि फुर्पा होइन अथवा चाहिँ भनौँ न फुर्पा जस्ता यहाँ धेरै चाहिँ भनौँ न म चाहिँ पीडित हुँ भनेर चाहिँ भनौँ न एउटा चाहिँ नक्कली पीडितहरू पनि आएको छन्, साँच्चैकै पीडामा परेका व्यक्तिहरू पनि छन् जो पीडामै छन्, त्यस्ता व्यक्तिहरूलाई भनौँ न पीडामा दिने आफ्नो स्वार्थ बोकेर आफ्नो मनमा खोट राखेर पाप राखेर स्वार्थ बोकेर चाहिँ कोही व्यक्तिलाई चाहिँ आफ्नो चोखो बन्नको लागि त्यस्ता खालका चाहिँ भनौँ न काम गर्ने व्यक्तिहरूलाई चाहिँ म यहीँबाट खबरदार भन्छु, यदि यदि ती व्यक्तिहरू यदि तपाईँ सही हुनुहुन्छ भनेदेखि तपाईँले रिसाउनु पर्ने र त्यस्ता हरकत गर्ने केही बाध्यतै छैन नि, छ त सही मान्छेलाई त्यस्तो गरिरहनुपर्छ त, यदि गलत छ भनेदेखि फेरि चाहिँ भनौँ न त्यसलाई चाहिँ भनौँ रिसाएर मुद्दा गरेर मान्छे उठाएर यो खानिदिएर त्यो अनेक गरेर हल्ला खल्ला गरेर चाहिँ म आफू चाहिँ म सही छु भनेर भनिरहनु पर्ने बाध्यता पनि छैन क्या, अथवा त्यो चाहिँ त्यो पनि त्यही भएर म चाहिँ म के भन्छु भनेदेखि नमरेको श्रीमतीलाई मर्या छ भनेर 49 गरेर त्यो प्रमाणको लागि होइन, उहाँले चाहिँ सुकै भन्नुभयो होला उहाँले किन त्यो आफ्नो चाहिँ भनौँ न टिकटकमा राख्नुभयो, फेरि किन डिलिट गर्नुभयो त, डरै थिएन साँच्चीकै हो भनेदेखि त मैले हालिदिए होला हो त भनेर भन्नु। अनि अर्को कुरा मुद्दा हाल्नु भएको छ, श्रीमान श्रीमतीको केसमा हामीले पनि धेरै देखाएको छौँ, श्रीमान र श्रीमतीको केसमा यो जुनसुकै कानुनले गरेर सोध्नुहोस्, हामीले पनि देखाएको कुरा हो नि त, हामी पनि बुझ्छौँ अलिअलि होइन, यो कानुनै लाग्दैन क्या, मुद्दै लाग्दैन, तपाईँ ठगी मुद्दा भनेर हाल्नु भएको छ, लेनदेनका मुद्दा अथवा चाहिँ भनौँ न अंशबन्धका मुद्दा अथवा चाहिँ वाद विवादका मुद्दा अथवा छोडपत्रका मुद्दाहरू लाग्छन्, तर श्रीमती के अरे एउटा श्रीमानले श्रीमतीलाई ठगीको मुद्दा आइरहेको छ त्यहाँनिर होइन, अनि उहाँले के यो समाजलाई ठगीको मुद्दा उहाँले लाउनु भएछ होइन, के चाहिँ भावना उहाँको श्रीमतीले चाहिँ के चाहिँ ठगेको रहेछ र उहाँले त्यो मुद्दा लाउनु भएछ? होइन हामीले पछिल्लो समयमा बुझ्दाखेरि चाहिँ नि गएर उहाँको परिवारसँग बुझ्दा अथवा चाहिँ नि उहाँ भावनाजी र फुर्पाजी बिच भएको चाहिँ त्यो फोन सम्वादका रेकर्डहरू पनि रहेछन् होइन, त्यो सबैहरू चाहिँ हामीले बुझ्यौँ, पहिला भावनाको बहिनीहरूले अथवा उहाँको परिवारले चाहिँ नि गएर पहिल्यै मुद्दा हाल्न लगाएको अरे,
अब यतिसम्म कि वकिलसम्मलाई किनिदिएर वकिलसम्मलाई हुन त फुर्बा धेरै धनी मान्छे पछिल्लो समयमा हामीले पनि फुर्बासँग बसेका व्यक्तिहरू फुर्बासँग भएका व्यक्तिहरू अथवा फुर्बासँग समस्यामा परेका धेरै दिदीबहिनी दाइभाइ चेलीहरू अहिले पनि छन् उनीहरूले आफ्नो घर परिवार बिग्रिन्छ आफ्नो व्यवहार बिग्रिन्छ भनेर मात्रै चुपो लगाएर बसिया हुन् क्या होइन अहिले मेरो घर बिग्रिन्छ मलाई फुर्बाले यो योसम्म गरेको थियो यतिसम्म गरेको थियो यतिसम्म मलाई यातना दिएको थियो भनेर भन्ने भनेदेखि त उहिले बनिरहेको घर बिग्रिन्छ त्यही भएर उनीहरू सहेर बसिया छन् यस्तो खालको इमोसन ब्ल्याकमेल गरेर अब ऊ मलेसियामा बसेर खाना उसलाई मन परेको मान्छे चाहिँ यहाँबाट चाहिँ नेपालबाट मगाएर लगेर मलेसियामा राखेर सिङ्गापुरबाट खाना के अरे चाहिँ मगाएर खुवाउन सक्ने मान्छे भनेपछि कति पैसा होला पैसा कसरी कमाएको थियो होला त्यो पछि अवश्य पनि फुर्बा आफैले भन्नुपर्छ अथवा कानुन र भनौँ न एउटा भगवान् पनि छन् होइन भगवान्ले तानेर ल्याउँछन् कानुनले अवश्य पनि चाहिँ उसलाई एउटा केही न केही देला किनकि नेपालको कानुन भने विश्वको तेस्रो एकदम एउटा चाहिँ नि त्यो एउटा राम्रो चाहिँ नि एउटा ऊ के अरे चाहिँ टनुसन गरिमा पर्छ भनेर हामीलाई थाहा छ त्यही भएर चाहिँ नि त्यो मान्छेले त्यतिसम्म गरिरहँदाखेरि होइन अब यहाँ भनौँ न पीडामा परेका व्यक्तिहरू पनि धेरै छन् अब उसले चाहिँ नि सम्पत्तिको लागि पछिल्लो भनौँ न यातनामा जापानबाट फुर्बाको श्रीमती भने कि जुन भावना छिन् उनले चाहिँ नि पहिल्यै यो मिडिया सिडियामा नआउँदाखेरि नै एउटा मिडियालाई चाहिँ फोन गरेर लाउनु मलाई यस्तो भएको छ समस्यामा यसरी परेको छु यो छ त्यो छ भनिदिनुहोस् न भनेर चाहिँ उनले नै धेरै त्यो हो भनौँ न उनले त्यो मिडियालाई गुहारेका ती अडियोहरू छन् होइन के भनेर गुहारी छन् फुर्बासँग होइन म समस्यामा परेको छु अब तपाईँ एउटा चिरपरिचित मिडिया हो होइन यसरी चाहिँ हामीलाई गरिदिनु न मैले फेरि चाहिँ एकखेप तपाईँले बुझिदिनु सधैँ तथ्य ल्याइदिनु म चाहिँ साँच्चै पीडामा परे समस्यामा परे भनेर पनि भनिरहेका त्यो अडियोहरू छन् होइन अब फुर्बा र भावना बिचै भएका त्यो बेलामा भनौँ न बल्ल बल्ल चाहिँ अब फुर्बाले दोष लगाउन खोजिरहेको भावनाले चाहिँ जग्गा पास गर्न खोजिरहेको घरका कुरा आउँछ रहेछ फुर्बाले आफ्नो सानो एउटा घर चाहिँ नि यहाँ माथिको घर चाहिँ नि त्यो चाहिँ भावनाको नाममा चाहिँ के अरे गरिदिएर होइन अनि भावनाको भएका ठुला अलिक महँगा दुइटा घर चाहिँ आफ्नो नाममा गर्न खोजेका कुरा अझ यतिसम्म नि हेर्नु न कोही पनि केही पनि थाहा छैन जस्तो गर्नु हुँदैन उहाँको दिदीले पनि भन्नुभयो म मिडिया किनिदिन्छु म यो किनिदिन्छु म यो मान्छेलाई पैसा तिरेर बोल्न लगाउँछु अथवा यति पाल्छु त्यो गर्छु त्यस्ता खालका मिथ्या कुराहरू छैनन् सबै मिडियाहरू बिकाउ छैनन् सबै मिडियाहरू बिकाउ छैनन् एक दुईवटा होला नि त्यस्ता खालका त्यो घटिया मिडिया के अरे चाहिँ भनौँ बिकाउ मिडियावालाले गर्दाखेरि आज उहाँहरू जस्ता अथवा यो भनौँ न यो त्यो एउटा यो चर्चित मिडियाहरू बस्नु मेगा तपाईँहरू धेरै हुनुहुन्छ सबै चिज पैसै चिज होइन होइन र अर्को कुरा समुदायको कुरा आउँछ यहाँ होइन जातीय समुदाय होइन हाम्रो मान्छेले यो तामाङ समुदाय के समुदाय छ नि यो समुदायको मान्छेले गल्ती गरिसकेका छ त्यहाँ गल्ती भएको छ तर त्यहाँ के हुन्छ त ढाकछोप हुन्छ यो त हाम्रो मान्छे यो त हाम्रो जातको मान्छे यो त हाम्रो जनजातिको मान्छे यो त हाम्रो मान्छे यसलाई हामीले सपोर्ट गर्नुपर्छ अनि गल्ती गरिरहेछ उसले गल्ती गरेका मान्छेलाई हाम्रो जातको भनेर सपोर्ट गर्छौँ हामी अनि त्यो सपोर्ट गरेपछि उसले फेरि त्यही सपोर्ट गर्ने व्यक्तिलाई फेरि पनि छोरा हान्छ कि हान्दैन त्यो कुरो बुझ्नुपर्छ एउटा कुरो नि यो विषयमा अहिले दुवैजना चाहिँ अहिले प्रहरीको अनुसन्धानमा छ होइन र अदालतमा पनि यो कुराहरू अहिले विचाराधीन नै छ होइन अब विचाराधीनमा भइरहेको कुरा फैसला आउन अझै बाँकी छ अब त्योभन्दा पहिला त फुर्बालाई पक्राउ गरिएको थिएन होइन एक पक्ष मात्रै अनुसन्धान भइरहेको थियो अहिले दुई पक्ष अनुसन्धान भइरहेको कुरा हो यदि फुर्बा चाहिँ अब ऊ साँच्चीकै पीडामा नपरेर चाहिँ ऊ पीडित होइन पीडक चाहिँ हो भने ऊ चाहिँ किन मिडियामा आउँथ्यो होला त म पीडामा परेँ म पीडित भएँ मेरो श्रीमतीले गर्दा चाहिँ मेरो यति चाहिँ मेरो डुब्यो होइन मैले बिहे गर्दाखेरि यति खर्च गरेको थिएँ यसरी गरेको थिएँ र म चाहिँ पीडामा परेँ भनेर चाहिँ ऊ चाहिँ मिडियामै आउनुपर्ने उसको बाध्यता चाहिँ के थियो होला त त्यसले तपाईँले एकदम नभए ऊ त भागेर हिँड्नुपर्ने हो मान्छे हो नि त यदि ऊ पीडित मान्छे हो ए पीडक मान्छे हो भने त ऊ त भागेर लुकेर हिँड्नुपर्ने मान्छे हो ढाकछोप गरेर हिँड्नुपर्ने मान्छे हो मिडियामा अगाडि आइदियो बाटो मान्छेहरू ऊ पहिल्यै मिडियामा ऊ पहिल्यै म्युजिक भिडियो खेलिसकेका सामाजिक अभियन्ता भनेर हिँड्नेहरू त सामाजिक अभियन्ताको नाममा एउटा खोटो हो त्यो मान्छे सामाजिक अभियन्ताको नाममा कलङ्क हो हेर्नुहोस् मलेसियामा बसेर सामाजिक काम गरे जस्तो गर्ने मैले पनि पशुपतिमा दैनिक दिन फर्स्ट लकडाउनमा प्रत्येक दिन दिनको सातजनालाई खाना खुवाउँथेँ पहिलो लकडाउनको फर्स्ट दिनदेखि अन्तिम दिनसम्म मैले पहिलो लकडाउनमा सेकेन्ड लकडाउनमा मैले भनौँ हामीले खाना खुवाएको त्यो बेला चाहिँ भावना दिदी आउनु भएको थियो भावना बहिनी बिचरा मैले त्यो बेलादेखि उहाँलाई देखिरहेको हो यो मान्छे कति मन भएको तर उहाँले आफ्नो नाउँमा खुवाउनु भएन त्यही एउटा फुर्बा उहाँको नाउँमा चाहिँ हामीले अलिकति यो धान चामल आफ्नो श्रीमानको नाममा श्रीमान त्यति माया गर्ने अनि मान्छेलाई मान्छेको सोझोपनको फाइदा उठाइदिने उता कस्तो भने गल्ती गरिदिइसकेपछि र म त श्रीमतीबाट पीडित भएँ मलाई यतिको गर्ने यस्तो भयो त्यस्तो भयो भनेर ऊ मिडिया चलाउन जाने मिडिया खेलाउन जाने मिडियालाई लिन जाने ऊ डन पाराको व्यक्ति होइन यसो एक दुईजना अलिकति भनौँ न कसलाई कति पैसा खर्च गर्यो भनेदेखि वकिललाई किन्न सकिन्छ त्यो गर्न सकिन्छ कानुन किन्न सकिन्छ चान्सै छैन
होइन कानुन किन्न सक्ने भइदिएदेखि नेपालको कानुन किन्न सक्ने भएदेखि अहिले ऊ चाहिँ नि प्रहरीको हिरासतमा हुनै हुन्थेन होइन भनेपछि अब उसले चाहिँ नि त्यो तरिकाले चाहिँ नि चाहिँ नि भनौँ न यसरी चाहिँ एउटा चाहिँ ऊ गर्न खोज्यो ठिक छ तपाईँले भन्नुभएको कुरो मिडियामा जानुको कारण त ऊ आफू पानीमाथिको के अरे चाहिँ चोखो बन्न खोज्यो गल्ती आफै गर्दै आफै गल्ती गर्दै चाहिँ ल है म त चाहिँ गल्तीमा परेँ यो यो तरिकाले गल्तीमा परेँ भनेर चाहिँ ऊ मिडियामा गइदियो बेचार भावनालाई केही पनि थाहा थिएन अनि नमुर्या श्रीमतीलाई उसले किन मर्यो भनेर त भए मर्या छैन भने त्यसलाई थाहा छ नि त अनि किन टिकटकमा हाल्यो त होइन ऊ हेर्नुहोस् यसले उसले मिडिया किन्न खोज्या हो उसले मिडिया खेलाउन खोज्या हो ऊ चाहिँ मलेसियामा बसेर धेरै भनौँ न दुईवटा मिडियाहरू चाहिँ उसले थाहा पाइसक्यो चिनिसक्यो पहिले पनि दुईवटा म्युजिक भिडियो खेलिसक्यो होइन सबैलाई म हुँ भनेर भन्नु खोज्यो ऊ मलेसियामा कसरी बस्थ्यो ऊ मलेसियाबाट यहाँको यहाँ यहाँबाट मलेसियामा मान्छे किन लान्थ्यो उसको होटेलमा के कारोबार हुन्थ्यो उसले गर्थ्यो कि त्यो कुरो त बुझ्न बाँकी छ त्यो कुरो त अझ आउनु बाँकी छ ऊ आफैले भन्छ भने भन्छ नभएदेखि सम्पूर्ण चाहिँ भनौँ न ऊबाट चाहिँ शोषणमा परेका दिदीबहिनीहरू यहाँ धेरै छन् उनीहरू बोल्न बाध्य हुन्छन् फेरि किनकि उसले भोलि आज उसले सब भनौँ न एउटा यो हाम्रो जातको यो हाम्रो समुदायको यो हाम्रो तामाङ जातिको मान्छे यसलाई त हामीले चाहिँ एकदम सपोर्ट गर्नुपर्छ भनेर सबैले सपोर्ट गर्नेतिर लागेर उसलाई सपोर्ट गरे भने नि भोलि ऊ साँडा बनेर त्यही जसले सपोर्ट गर्यो त्यही व्यक्तिहरूका चाहिँ नि भनौँ न चाहिँ नि के परिवारलाई टस्दै हिँड्छ किनकि मा त मेरो समुदाय छ तर एउटा मैले गल्ती गरेँ भनेदेखि मेरो समुदायले पचाउँछ भनेर एउटा चाहिँ यो कुरामा साँच्चीकै भोलिका दिनमा ऊ चाहिँ त्यहाँ चाहिँ कसरी बस्थ्यो ऊ त्यहाँ के गरेर बस्थ्यो कति पैसाको माथ्यो के गरेर गर्थ्यो उसले यहाँबाट नेपालबाट मगाएका चाहिँ नि भनौँ न विभिन्न सेलिब्रिटीहरूलाई त्यहाँ लगेर सेलिब्रिटी भयो नि महिला सेलिब्रिटीहरू धेरै क्या अझ त्यहाँ लगेर राखेर सिङ्गापुरबाट खाना चाहिँ नि त्यो यता सुन्नु न त्यो उहाँको व्यापार थियो होला व्यापार कस्तो खालको हुन्छ कलाकारहरू लगेर गयो होला होइन कलाकार त धेरै कलाकार गएका छन् कोही कलाकारले केही गरेर आएको होला नि कोही कलाकार कसरी फसेका छन् त्यो त यहाँ चाहिँ भोलि उनीहरूले भन्ला नि तर एउटा कुरो नि उहाँले ठिक छ मिडियामा आएर उहाँ चाहिँ पानीमाथिको ओभानो बन्न खोज्यो भन्ने खालको तपाईँको कुरा आयो होइन उहाँले अझै गल्ती त भइ नै सक्यो अब यसलाई सुधार्नको लागि चाहिँ होइन यो गल्तीलाई चाहिँ झुटलाई चाहिँ म सत्य साबित गर्नको लागि मिडियामा आएको हो भन्ने खालको तर्क तपाईँबाट आयो तर मिडियामा त आयो आयो उहाँले त अब खास पीडित त भावना भन्नुभयो तपाईँले होइन उहाँको श्रीमती भन्नुभयो उहाँको श्रीमतीले अगाडि केस गर्नुपर्ने हो तर उहाँले नै अगाडि केस गर्नु यस्तो किन उहाँ यस्तो क्या अब जाने मान्छेले बाठा मान्छेले चोरको चौध दाउ भन्छन् क्या होइन मिडियामा त आयो आयो तर प्लस भावना सम्बन्धित निकायमा गएर केस पनि गर्नुभयो नि त उहाँले त भावनाले पहिल्यै मुद्दा हाल्न खोज्या त्यो हाल्न खोज्दाखेरि अथवा ऊ पीडामा हुँदाखेरि उसले अनेक यतिसम्म गर्या कि सर त्यो कुरो पछि आउँछ सबैलाई थाहा छ त्यो फुर्बालाई पनि थाहा छ र फुर्बाको यो हाम्रो मान्छे हो भनेर भन्ने व्यक्तिहरूलाई पनि थाहा छ फुर्बाको बाउ लामा हेर्नुहोस् है त्यो समुदायमा लामा भनेको हामी आदर गर्छौँ हामी चाहिँ आदर गर्छौँ हेर्नुहोस् होइन तर लामा भनेको झारफुक गर्ने मान्छे पनि भनिन्छ नि त यसो झारफुक मान्छेलाई उसले यतिसम्म त्यो घर पास गराउने बेलामा मेरो बाउले यो घर असाध्यै मन परेछ हेर मेरो बाउ त लामा हो झारफुक गर्छ बाउलाई मन परेछ बाउको मन दुखाउनु हुँदैन बाउले त मन्तर गरिदिन्छ मन्तर गरिदियो भनेदेखि फेरि मान्छे यहाँ ठाउँको ठाउँ मर्छ भनेर लिप्न लगाएर अनेक गर्न लगाएर त्यो के गरिरहेको छ के कसो कसो गरिरहेको छ त्यो प्रुफ छ त उसले त्यति हेर्नु बाउको नाम बेचेर बाउ लामा भएको चाहिँ एउटा फाइदा उठाएर त्यो भावना सोझीलाई होइन उसले चाहिँ नि बिचरा मेरो बाउ त लामा हो लामाले श्राप दिन्छ कुचोले फु मन्तर गरिदियो भनेदेखि त हेर फेरि तिमीलाई त्यो भएर यो गरौँ मेरो बाउले मन पराइसक्यो मेरो बाउको मन दुखाउनु हुँदैन मेरो बाउले अब यही घरमा बोल्नुपर्छ म त एकदम राम्रो लाग्यो हार पनि सरर आउँदो रहेछ गजब रहेछ म त यही घरमा बस्छु भनेर भनिसकेको छ बाउले मन पराएको चिज अब चाहिँ नि फेरि चाहिँ नि के अरे त्यो श्रीमतीको नाउँमा छ म त श्रीमती नाउँमा भएको हुँदैन तिम्रै यही नाउँमा हुनुपर्छ भनेर चाहिँ नि बाउले त मेरै नाममा हुनुपर्छ भनेको छ भनी भनिकन इमोसनल ब्ल्याकमेल गरी गरेको त्यो गर्न जाने मान्छेले अनि त्यसपछि उसले पहिला आफैले भावनालाई बगाउमा पारेर नहाल मुद्दा यो त्यो अनेक तरिकाको चाहिँ भनौँ न प्रलोभन देखाएर डर धाक धम्की देखाएर पछि उसले चाहिँ नि उसको प्लान के थियो त पहिला आफैले मुद्दा हाल्यो भनेदेखि माथि परिन्छ बिचरा भावनालाई चाहिँ उसले आफैले हेर्नुहोस् भावनाको वकिलसम्म पनि यहाँ बिकाउ जस्तो भएको छ यहाँ अहिले आएर बुझ्दाखेरि त्यो वकिललाई खोजिन्छ हामी हेर्नु सत्यको लागि लड्या हो कुनै पैसाको लागि आएछु म एउटा व्यवहारशीललाई स्वतन्त्र गरेर हिँडेका मान्छे हौ 10 वर्ष भयो होइन अब भनौँ न अब आफ्नो घरखेत बन्दकी राखेर कतिलाई थाहा छ आफ्नो घरखेत बन्दकी राखेर ऋण छावटमा डुबेर लास पोल्दै हिँडेका मान्छे मैले कुनै पैसाको लागि कुनै केको लागि कुनै बिकाउ भएर चाहिँ यो आवाज उठाएको होइन म पवित्र पूजा छौँ अथवा धेरैजना दाइहरूले उठाइदिनु भएको छ पवित्रमा होइन पछि यो सत्यको लागि आवाज हो एउटा महिला पीडामा परेको छिन् जो अहिले चाहिँ जेलभित्र छिन् जेलमा बस्न बाध्य बनाउने व्यक्ति त्यही फुर्बा हो हेर्नुहोस् यो घरभित्रको लोकन शास्त्रीको कुरो घरभित्रै बसेर मिलाउनु पर्ने कुरा थियो ऊ मिडियामा किन गयो बाठो गएर गयो ऊ त्यहाँदेखि मिडियामा किन ऊ स्वार्थ थियो
यदि साँच्चीकै माया गरे मेरो श्रीमती सुन्नुहोस् है, सम्पर्कविहीन पनि भन्नुभएको थियो, सम्पर्कविहीन कसरी हुन्छ यार, कस्तो सम्पर्कविहीन, सम्पर्कविहीन भने ल्याओस् न प्रमाण होइन, अब आइन्छ, अब कुरा गरिन्छ। हेर्नुहोस् यस्ता धेरै समस्यामा परेका धेरै युवाहरू छन्, धेरै दाइहरू छन्, धेरै दिदीहरू छन् होइन, उनीहरू बोल्छन् नि कि हामी चाहिँ पुरुष मान्छे नि, पुरुषको चाहिँ नि समर्थनै गर्नुपर्छ, यो त पुरुष मान्छे यार, यो तामाङ मान्छे यार, यो त हाम्रो जातिको यार, यो त हाम्रो समुदायको यार, यसले गल्ती त गरेका छ तैपनि बचाइदिनुपर्छ भनेर बचाउँदाखेरि धेरैजना फेरि त्यो मान्छेको साँडा पल्टेर त्यो मान्छेले फेरि अर्को त्यहाँ गल्ती गर्ने, अर्को गल्ती गर्ने, किन त मलाई बचाइहाल्छ अनि पैसा सुन्नु न, सामाजिक सञ्जालमा त अनि फुर्बको श्रीमतीले चाहिँ फुर्बसँग बिहे गर्नुभन्दा अगाडि नै उहाँले चाहिँ चारजनासँग बिहे गरिसकेको र डिभोर्स लिँदै आदि सम्पत्ति लिँदै त्यो उहाँहरूको बिचको कुराहरू आएको थियो, फुर्बाले कतिजनासँग के गर्दै हिँड्यो, कतिजनालाई के गर्यो, त्यो फुर्बाको विषयको कुरा हो होइन, चारजनासँग बिहे गरेको हो भन्ने खालको कुरा आएको थियो र भावनाको पनि अब कतिजनासँग बिहा हो के भयो, उहाँ चाहिँ एउटा जापानमै बसेर जापानमै चाहिँ उहाँको चाहिँ भनौँ न के अरे त्यो होइन त्यो लिभिङ टुगेदर त्यो कुरा झैँ चाहिँ चारजनासँग बिहे भएको भएको भन्ने खालको कुरा आएको थियो, त्यो होला, त्यो चाहिँ मान्छेको मायाप्रीति गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेको मान्छेको जति पनि हुन्छ होइन, त्यो चारजनासँग बिहा भए मान्छेसँग फुलपात लिएर किन बिहा गरे त भने उसले किन बिहा गरे त भावनाले चारजनासँग बिहे गरेको हो कि होइन त त्यो हामीलाई के थाहा त, त्यो त भावनाको कुरा भयो, तपाईँको फुलपातको उहाँको आफन्तसँग त तपाईँले सोध्नु भएन, तपाईँले कसले भने यो कुरा सामाजिक सञ्जालमा आएको कुरा कसरी आयो फुर्बाकै कारणले गर्दाखेरि आएको उसैको उहाँले फुर्बाले उसले त 8 जना भन्दै होला 25 जना भन्दै होला होइन, अनि मेरो स्वास्नीलाई म अति नै माया गर्छु भन्छ ऊ, धेरै प्रेम गर्थ्यो अरे भनेर पनि मिडियामा आएको छ, अनि त्यत्रो माया गरे प्रेमी, त्यत्रो माया गरे स्वास्नी, त्यत्रो माया गरे श्रीमतीलाई फेरि लगेर जेल हाल्छ, मुद्दा हाल्छ होइन, हेर्नु अब त उसले त अन्तिममा मेरो यो मेरो श्रीमतीको नाममा भएको दुईवटा घर पनि मेरो नआउने भयो, अब मेरो चाहिँ अब यतिकै त्यो साधारण चिज हो भनेपछि मेरो बाबु चाहिँ बाउ लामा भनेर चाहिँ तर्साइ भएन, उसलाई इमोसनल ब्ल्याकमेल गरे भएन, अनेक गरे भएन, अब यतैसित यसै भएन उसै भएन, यसलाई म सकाउँछु भनेर चाहिँ ऊ भिन्या हो, तर उसलाई सकाउने अरूलाई सकाउँछु भन्ने मान्छेहरू नि एक दिन आफै सकिन्छन् नि, भगवान् छन् माथि, जस्तो उहाँको श्रीमती भावना तामाङको आफन्तसँग पनि तपाईँ चिन्जान छ होइन, हुन्छ तपाईँले त सोध्नु भयो होला पक्कै पनि सामाजिक सञ्जालमा त चारजनासँग बिहे गरे यो चारजनासँग बिहे भएको त्यतैतिर मेरो चासै राख्दैन क्या, किनकि एउटा भावना त्यही त होइन र त होइन भन्नुभयो होला उहाँको आफ्नै दिदी होइन, होइन र त होइन भन्नुभयो होला, अब उसले चाहिँ फुटबल त 4 वटा 8 वटा 9 वटा 12 वटा मैले आफैले देखाएँ भन्ला, त्यो 4 वटासँग बिहा गरेको प्रुफ प्रमाण छ भनेदेखि लिएर आएर फेरि पेस गरे भइहाल्यो होइन, अहिले उहाँभित्र कस्टडीमा हुनुहुन्छ, र पहिलाको वकिलहरूलाई पनि भावनाको केस मुद्दा हेरिदिने वकिलहरूलाई पनि उसले किनेर लगेर होइन उसले चाहिँ के गर्दैछ भनेदेखि यो मुद्दा अहिले हाल्नु पर्दैन, अहिले किन हाल्ने नहाल्ने पछि गरौँ ल्याङल्याङ लुङलुङ गर्न आइदिएर छ, ठिक छ म तपाईँको कुरा काटेँ, जस्तो उहाँहरू भनेको श्रीमान श्रीमती हो होइन, जुन बेला उहाँहरूसँगै मर्ने सँगै बाँच्ने कसम खाएर उहाँहरू बिहे गर्नु एकदम माया प्रेम होइन माया प्रेम त्यस्तो आशी माया भएको श्रीमतीसँग फेरि सुन्नु न सुन्नु स्वार्थ राखेर जेल पठाउँछ भनेदेखि त्यति राम्रो यता सुन्नु न त्यति राम्रो सम्बन्ध हुँदा हुँदै पनि अब यो सम्म यो ठाउँसम्म आइपुग्नुको कारण चाहिँ के त कसको कसको स्वार्थ बढी वा फुर्बजीको स्वार्थ लुकेको छ कि भावनाजीको स्वार्थ लुकेको छ कि यसमा तपाईँको बुझाइ चाहिँ के मेरो बुझाइ मेरो व्यक्तिगत बुझाइ भन्नुपर्दाखेरि भावनालाई के को स्वार्थ राख्नु पऱ्यो भावनालाई मैले चिनेको फर्स्ट लकडाउनमा मैले तिलगङ्गामा पश्चिम मैले लकडाउनको एक दिन म घरमा बसेर सेकेन्ड डाउन के अरे दोस्रो दिनदेखि नै पहिलो लकडाउन है जब लकडाउन सुरु भएको थियो नेपालमा त्यो बेलादेखि नै खाना मैले चाहिँ पश्चिमतिमा दिनको 700 दैनिक 700 जनालाई खाना सुरुवात बाँड्न सुरुवात गरेको व्यक्ति किनकि मलाई ती बेसारा व्यापारी चाहिँ सडकका मान्छे सुन्नु न सुन मैले म एउटा निस्वार्थ तरिकाले काम गरिरहेको मान्छे त्यसपछिबाट भनौँ न अरू धेरैजना साथीभाइले खाना खुवाउनु भन्नुभयो मैले भन्न खोजे निस्वार्थ खाना खुवाइरहेको व्यक्तिलाई पहिलोचोटि तपाईँले खाना बाँडिरहनु भएको छ म तपाईँको खाना बाँडीमा चाहिँ भनौँ न एक फेरि हामी पनि आउँछौँ थोरै केही चाहिँ त्यहाँ हामीले एक दिनको खाना खानिदिन्छौँ भनेर आउने व्यक्ति चाहिँ भावना हो हेर्नुहोस् त्यो व्यक्ति भावना हो होइन भावनाले आफ्नो के अरे चाहिँ त्यो मान्छेहरू चाहिँ लिएर आउनु भएको थियो त्यो बेलामा अनि हामीलाई उहाँहरूले अलिअलि भनौँ न त्यो चामल 5-7 बोरा चामल सामल अनि यसो निन्देलको लागि भनेर के चाहिँ त्यहाँ आएर गर्नुभएको थियो त्यो उहाँको मन सफा छ अनि त्यो स्वार्थ राख्नै पर्दैन यो भनौँ न तपाईँले सोध्नु भएको चाहिँ प्रश्न चाहिँ नि यो यो कारणले आइपुग्यो किन आयो स्वार्थ भने के स्वार्थ थियो त भावनालाई स्वार्थै छैन ऊ त जापानमा बसेर आयो कि त्यत्रो वर्ष जापान बसेर सम्पत्तिको स्वार्थको लागि सम्पत्तिको स्वार्थ गरे होइन त सम्पत्तिको स्वार्थ नमर्या बुढीलाई मरि भनेर त्यहाँदेखि त्यो बुढीको नाममा भएको दुइटा घर खान खोजे हामी त त्यसले भनेपछि तपाईँको भनाइअनुसार फुर्बजीले चाहिँ यो सम्पत्तिको लागि चाहिँ यतिसम्म चाहिँ यो लफडा भएको हो
मलेसियामा बस्दाखेरिका तपाईँलाई चाहिन्छ भनेदेखि सर म हात जोडेर भन्छु, धेरैजनाले बुझ्नु पर्ने जरुरी पनि छ यो हो होइन, र यो कुरो चाहिँ भनौँ न पछि त्यो आउँछ पनि र तपाईँहरूको अगाडि पक्कै पनि आउँछ। धेरैजना मलेसियामा बस्दाखेरि ऊ कस्तो पैसाको लागि कति चाहिँ मरिमेट्ने मान्छे, पैसा कमाउन केसम्म चाहिँ गर्न सक्ने मान्छे, पैसाको लागि कतिसम्म गिर्न सक्ने मान्छे होइन, र हाम्रो नेपालीको इज्जतमा कतिसम्म खेल्न सक्ने मान्छे फुर्बा पैसाको लागि, जस्ट बिकज अफ मनी, मनी एन्ड मनी भनेपछि अनि त्यो व्यक्ति भोलि आउँछ त्यो श्रीमतीलाई पैसाको लागि मर्यो भनेर 49 दिनसम्म क्रिया बसेर अनि अब उसको स्वार्थ प्रहरी कहाँ गएर छैन, त्यसपछिबाट हजुर मेरो श्रीमती त मरी होइन, मान्छे लापता छे छैन मरी, मैले मर्या घेउ गरेँ अथवा यो गरेँ हेर्नुहोस् है यो भयो भने त मरी भने पाँचजना मान्छेलाई अलिकति यसो खानेर उहाँ चाहिँ साँची त्यो गरेपछि कि उहाँले सम्पत्ति पाउनु अनि श्रीमतीको त दुइटा घर आत्मै भन्नु के त्यो श्रीमान श्रीमतीमा खाने को त त्यो श्रीमान होइन हो खानु खोज्या हो यदि यहाँ आऊ घुमाएर चाहिँ बिचरा भावनालाई रुवाएर भित्र राखेर अनेक गरेर त्यसले भावनाको सम्पत्ति लिने खोज्या हो, भावनाको सम्पत्ति हाम्रो लागि हामीलाई आउने पनि होइन कि पनि होइन, तर भावनाको त्यो मन भावनाको त्यो चाहिँ एउटा व्यवहार चाहिँ लास बेसाराहरूको लागि उसले हामीले पशुपतिमा एक्लै खाना बाँडिरहँदाखेरि आएर चाहिँ त्यो 5-7 बोरा चामल त्यो उहाँ गरेको त्यो मन चाहिँ मेरो लागि ठुलो भएको यहाँनिर, तैपनि उहाँले मेरो नाम नराख्नुहोस् उहाँ फुर्बाजी उहाँले चाहिँ एउटा दिन राम्रो मोडल हो यो हो त्यो हो यसरी गरिदिनुहोस् है भनेर चाहिँ उहाँले अहिले पनि मलाई रिमिनिमिन त्यो याद आउँछ होइन, त्यो भर्खर भर्खर त्यो लकडाउनको 7-8 दिन पछाडिको कुरा थियो त्यो बेलामा फर्स्ट लकडाउन भनेपछि त्यो बेलामा चाहिँ उहाँले त्यो गरेका कुराहरू अनि मलाई चाहिँ एउटा मन सफा भएको व्यक्तिले कहिले पनि पाप गर्दैन क्या हेर्नुहोस्, अनि फुर्बा जस्ता व्यक्तिहरूले त्यस्ता खालका चाहिँ एउटा सोझा व्यक्तिहरू जो एकदम एउटा एउटा भावनाको रोगी हुन्छन् हुन्छ नि एउटा भावनामा बगिहाल्छ त्यस्ता व्यक्तिहरूलाई प्रयोग गरी गरी त्यो इमोसनल ब्ल्याकमेल गरी गरी होइन उसले साम दाम दण्ड भेद लगाएर अनेक गरेर अलिकति हुने खाने बाठो मान्छेलाई पैसै खर्च गरेर हुन्छ कि उसको पैसा तान्ने, अलिकति साना साना चाहिँ भनौँ न के अरे त्यो निर्धा व्यक्तिहरूलाई चाहिँ लोभ लालसमा पारेर हुन्छ कि अथवा धम्क्याएर हुन्छ कि अथवा डर देखाएर हुन्छ कि, अहिले हेर्नुहोस् त फेसबुकमा फेक आइडीमा उसले मान्छे सेना छोड्याएको छ त्यहाँ हेर्नुहोस्, अहिले हामीले यहाँ बसेर अहिले पनि सुन्नुहोस् सर अहिले पनि हामीले यहाँ बसेर बोलेका यो भिडियोमा कतिजना मान्छेले यो लिङ्क ठ्याक्क त्यहाँ जान्छ त्यो ग्रुपमा गएपछि गाली, यो मान्छे को हो, यो मान्छेको ब्याकग्राउन्ड के हो, यो मान्छे कस्तो हो, यो मान्छेले चाहिँ बोल्या कि सुन्दैनन् गाली गर भनेपछि डुङडुङडुङडुङडुङडुङ गाली आउँछ फुर्बाको पक्षमा होइन, फुर्बाको पक्षमा गाली सुन्नुहोस् है त्यो गाली आइरहेको बेलामा अनि त्यो व्यक्तिहरूले बुझ्नु जरुरी छ, अनि म यसो हेर्छु क्या प्रोफाइल त्यो गाली गरेर कमेन्ट लेख्ने मान्छे कस्ता छन् यसो हेऱ्यो आधाभन्दा 15-20 वटा हो त्यो गाली आउने, अनि त्यसपछिबाट त्यो गाली हेरेर ए गाली रङ रहेछ भनेर चाहिँ कमेन्ट लेख्नै पर्ने कोही हुन्छ नि, त्यो व्यक्तिहरूले चाहिँ त्यो गाली हेरेर हो रहेछ भनेर भएको भएर उहाँ लेख्दै छन्, नभएदेखि बुझिने मान्छेले बुझिसकेका छन् क्या फुर्बा इज फेक पर्सन बुझिसकेका छन्, फेक पर्सन भनेर अझ उसलाई प्रुफ हुनुपर्छ भनेदेखि नि होइन ऊ जेलबाट आओस् बाहिर आफ्नो चाहिँ नि गल्ती स्वीकारोस् भावना हो हामीले चाहिँ मैले ब्याग पनि गरेको हो तैँले मलाई आँखा चिम्लेर माया गरिस् विश्वास गरिस् मैले तँलाई पटक पटक ढाँटेँ पटक पटक ढाँटेँ किनकि तेरो जापानको सम्पत्ति तैँले जापान बसेको सम्पत्ति त्यो पैसाको लोभी थिएँ म भन्नु पऱ्यो नि त लोभी थिएँ होइन त्यही भएर पटक पटक ढाँटेँ तैँले चाहिँ मलाई साँच्चै मनदेखि नै माया गरेको थिइस् होइन राज चाहिँ मैले तँलाई त्यो सम्पत्तिकै लोभमा लगाएर चाहिँ त्यहाँसम्म मुद्दा लगाएर त्यहाँसम्म पुऱ्याएँ वास्तवमा म गल्ती थिएँ नानी मलाई माफ गरिदिए भनेर भन्न सक्यो भनेदेखि त्यो मान्छे राइट हो होइन भनेदेखि अझ पनि पैसाले पेल्छु गुन्डा लगाउँछु त्यो फेक कमेन्ट गर्न लगाउँछु आइडी खोल्न लगाएर हान्न लगाउँछु त्यो गर्न लगाउँछु उ त कानुन किन्छु या यो किन्छु वकिल किन्छु भन्न थाल्यो भनेदेखि त्यो मान्छेको जीवन यस्तै नै गरेर बित्छ होइन असत्यलाई सत्य बनाउँदैमा बित्छ होइन अनि आफू पानीमाथिको ओभानो बनेर चाहिँ नि सान देखाएर हिँड्दैमा बित्छ नि, अलिकति पैसा भएका व्यक्ति अलिकति हुने खाने व्यक्ति अलिक सम्भ्रान्त वर्गका व्यक्तिलाई उतै अनुसारले ठग्छ हेर्नुहोस् है ऊ त्यही अनुसारले पेस हुन्छ त्यही अनुसारले उसले चाहिँ आफ्नो चाहिँ एउटा बसमा पार्छ अलिक निमुखा वर्गलाई उसले पेल्न खोज्छ अनि अलिक त्यही चाहिँ भनौँ न एउटा चाहिँ उ के चाहिँ उठो अलिकति उ त चाहिँ भनौँ न मध्यम वर्गका व्यक्तिलाई उसले चाहिँ किनेर थर्काएर धम्काएर तर्साएर अनि त्यसपछिबाट आफ्नो समुदाय तामाङ घेदुङ सङ्घको अध्यक्ष है विदेश विभाग प्रमुख तामाङ घेदुङ सङ्घको अध्यक्षको चाहिँ नि एउटा नियत त्यस्तो हुन्छ नमर्यासमा के अरे चाहिँ के अरे मान्छेलाई है मर्यो भनेर स्वास्नी फेरि अनि घेवा गरेर हेर्नुहोस् यता गएर हिँड्छ भिडियो तपाईँ हेर्नुहुन्छ म देखाउँछु मैले राखेको छु सर यमै त्यो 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 तरिका गर्न पाइन्न साँच्चीकै पाइन्न सर यो जतिको अपराध यो जतिको पाप भगवान् छन् माथि म हेर्नुहोस् एउटा मर्या लासहरू किरापरिया लासहरू कोही नभएका आफन्त नभएका लासहरूलाई माया गरेर केही पशुपतिमा सद्गत गर्ने व्यक्ति हुँ मलाई यस्ता जिउँदा लासहरूसँग डर छैन त्यसले भोलि चाहिँ सुकै गर्न आओस् होइन मैले आफ्नो खर्च गरेर आफ्नो हिसाबले आफैले चाहिँ एउटा चाहिँ भनौँ व्यापारीसँग सेवा गरेर मान्छे हो म हेर्नुहोस् भनेपछि त्यस्ता मान्छेहरूसँग मलाई साँच्चीकै त्यो
पूर्वा जस्ता गलत नियत भएका व्यक्तिहरूसँगमा डर छन् ल हेर्नुहोस् है हेर्नुहोस् हेर्नुहोस् न मान्छे मरे अब समुद्र लगाएर ल्याएर ल्याएर यो फेरि आउँछ प्ले गरौँ ल्याएर त्यहाँ उसले यो चाहिँ के बुढीको नाम लेखेर भावनालाई श्रद्धाञ्जली भनेर लेखाएको छ त्यो घैटोमा पैसा राखेर यस्तो गर्न सक्छ यार एउटा मन भएको मान्छेले एउटा अथवा अभियन्ता ऊ भन्छ आफूले आफूलाई तामाङ घेन्डुङको कुनै के चाहिँ ऊ भन्छ आफूले आफूलाई यो त अभियन्ताहरूको नाममा कलङ्क भएन यो मान्छे अनि यसलाई फेरि चाहिँ त्यही समुदायले सपोर्ट गर्ने अलिकति पैसा छ चिल्लो छ मोटो छ गाडी छ भन्नेमा यसले त्यो गाडी कसरी कमायो पैसा कसरी कमायो कतिजनालाई ठग्यो कतिजनालाई रुवायो भावना जस्ता कतिजनालाई रुवायो त्यसले भावना जस्ता कतिजनालाई रुवायो त्यसले त्यसको हिसाब किताब त्यसले बुझाउनु पर्छ होइन भनेदेखि लाससँग खेल्ने मान्छे हो त्यस्ता जिउँदा लासहरूलाई कसरी तहमा ल्याएर चाहिँ फेरि त्यहाँदेखि त्यहाँ चाहिँ दावत दिनुपर्छ मलाई थाहा छ नि फेरि ठिक छ यता सुन्नु मैले भने जस्तो अघि मैले यो मलाई यो नमुरिया मान्छेलाई मऱ्यो भनेर लाससँग म नजिक सम्बन्ध राख्ने व्यक्ति सर नमुरिया मान्छे अहिले जेलमा चाहिँ तिनी त्यो मान्छेलाई चाहिँ मऱ्यो भनेर चाहिँ कहाँसम्मको चन्डाल त्यो मान्छे त्यस्ता व्यक्तिले अझ समाजमा टाउको छिर ठाडो बनाएर हिँड्ने अधिकार छ अझै त्यसलाई लाल लाग्दैन त्यसलाई भावनाको कोही पनि छैन बोली मान्छे छैन भावनाको कोही छैन बोली मान्छे छैन मिडिया छैन सब मैले किन्दा छु सब मेरो आउँछ सब भएर त्यसले त्यो हेप्न खोज्या होला भावनाको नेपाल छ भावनाको हामी छौँ भावनाको ती व्यवहार चाहिँ मृत आत्माहरूको आत्मा भावनासँग गुजाइने के अरे साथमा छ भनेपछि हेर्न पाइन्न भनेपछि तपाईँको विचारमा भावना निर्दोष छिन् होइन उनका श्रीमान के अरे दोर्जे तामाङ चाहिँ एकदमै ठुलो गल्ती एकदमै ठुलो नभनौँ गल्ती गरे एकदमै ठुलो जङ्गन्ने भन्न नभनौँ अब कसैको भावनाको लागि त त्यो जङ्गन्ने भइसक्यो होइन अरूको लागि सानो होला एउटा श्रीमान श्रीमती झगडा होला तर त्यो एउटा श्रीमतीलाई नमर्या श्रीमतीलाई मऱ्यो भनेर अनेक गरेर श्रीमतीको त्यो बिचार दुइटा घरको लागि मेरो बाउ यो मेरो बाउ त लामा झारफुक गरिदिन्छ मन्तर गरिदिन्छ मन्तर गरेर यो गरिदिन्छ मेरो बाउले नै मन पराइसक्यो ठिकै छ बाह्र आएर बस्नु भन्नु नि त सम्म भावनाले भने अरे भिडियोमा छ त्यो के अडियोमा बाह्र आएर एक घरमा बस्नु भन्नु तपाईँको भने मेरै हो मेरो भने तपाईँकै त हो नि बाह्र एक घरमा बस्नु भन्नु न भन्दाखेरि पनि उजो उल्टो भोलिपल्ट गरेर के भन्छ अरे कहाँ त्यसरी हुन्छ त बात मान्नु भएन होइन कहाँ बुहारीको नाममा भएको घर सुन्नु न बुहारीको नाममा भएको ओ त हेर्नुहोस् है उसको मन स्वभाव भएदेखि बस्या भइहाल्थ्यो नि त बुहारीको नाममा भएको घरमा बस्दिनँ म यो मेरो नाममा पास गरेर चाहिन्छ पासै गरेरले भन्नुभएको छ बाले मेरो बाउ त लामा है लामाले फुक्यो भनेदेखि फेरि भोलि मान्छे चट्याइ हुन्छ मर्छ त्यस्तो खालको ब्ल्याकमेल गर्न सक्ने मान्छे अनि त्यो मलेसियामा चाहिँ नि नेपालबाट केटी लगेर मलेसियामा राखेर मलेसियामा बसेका मान्छेले सिङ्गापुरबाट ल्याएर खाना खाने औकात त्यसो कसरी भयो अझ अभियन्ता भन्छ अभियन्ताको नाममा कलङ्क हो त्यो मान्छे ठिकै छ अनि त्यस्ता व्यक्तिलाई समुदायले तामाङ यो त्यो हाम्रो समुदाय भनेर जति जति त्यसलाई संरक्षण त्यसको चाहिँ नि कालो कर्तृत्वलाई त्यसको अपराधलाई अथवा त्यसको चाहिँ नि एउटा गल्तीलाई ढाकछोप गर्दै जानुहुन्छ नि धेरैको गरेका छन् यहाँ अनि त्यस्तो व्यक्तिहरूको झन् मनोबल बढ्छ भोलि त्यसले जसले ढाकछोप गऱ्यो त्यही व्यक्तिले हान्छ फेरि अनि उसले त मेरो समुदाय छ मेरो यो छ मेरो त हामी त हेदुङ सङ्घ हामी यो त्यो भनेर भनिदिँदाखेरि सबभन्दा पहिला हामी यो यो जात त्यो जात यो समुदाय त होइन सबभन्दा फर्स्ट हामी नेपाली हौँ नेपाली एउटा नेपालीलाई पर्दा अर्को नेपालीको मन दुख्नु पऱ्यो अर्को नेपालीलाई पर्दा अर्को नेपालीको मन रुनु पऱ्यो होइन एउटा नेपालीले गल्ती गर्यो भनेदेखि अर्को नेपालीले त नि गल्ती गरिहोस् यसमा अब गल्ती नगर है भनेर सम्झाउनु सक्नु पऱ्यो अर्को नेपालीलाई अर्कोलाई पीडा दिइरहँदाखेरि ल अब तिमीहरू मिलेर बस्नुपर्छ भनेर भन्नुहोस् नेपाली हुनु पऱ्यो यहाँ त मेरो समुदाय छ मेरो घेदुङ सङ्घ छ मेरो तामाङ सङ्घ छ मेरो यो हो मेरा चुल्ठे मुन्द्रे छन् हेर्छस् बौद्धमा हेर्छस् सामाकोशी हेर्छस् त्यहाँ त्यो होइन त्यो हेर्नुहोस् यहाँ त तामाङ सङ्घ जसका पनि छन् त्यहाँ कति राम्रा काम गर्ने पनि छन् क्या त्यो समुदायका दाजुभाइहरू हाम्रो तामाङ समुदायमा कति राम्रा दाजुभाइ छन् होइन हाम्रो पनि छन् हामी खप्तडी बस्नेत खप्तडी सङ्घ के अरे हाम्रो खप्तडी बस्नेत युवा समाज छ यहाँ जयकिसन बस्नेत दाईहरू अथवा अरू धेरै चाहिँ खप्तडी बस्नेत दाईहरू होइन यसमा चाहिँ त्यो समुदायमा लागेका छन् खोइ त हामी एउटा खप्तरी बस्नेतले गल्ती गऱ्यो भनेदेखि गल्ती गरे हो है यो चाहिँ यस्तो हुँदैन भनेर हामी भित्रै मिलाउँछौँ र गल्तीलाई गल्ती भन्छौँ र जो चाहिँ पीडामा परेको छ त्यो पीडामा परेको मान्छेले हामी न्याय दिलाउन लाउँछौँ हाम्रो पनि त छ हाम्रो पनि त 1,00,000 चान्चुन छन् मलेसियामा छन् युरोपमा छन् अमेरिकामा छन् नेपालमै छन् धेरै छन् तर त्यस्तो खालको चाहिँ गल्तीलाई ढाकिदिने खालको तपाईँको सम्पूर्ण कुराहरू सुनियो होइन र तपाईँले चाहिँ धेरै कुराहरू तपाईँको कुराहरू सुन्दाखेरि भावना चाहिँ निर्दोष रहेको कुराहरू नै बुझ्यो छ प्रमाण र अर्को कुरो सुरुमा
चाहिँ दोर्जेजीले चाहिँ केस गरिसक्नु भएको थियो र उहाँ चाहिँ विदेश पनि फेरि जाने कुराहरू पनि थियो, तर पछि फेरि चाहिँ भावनाको तर्फबाट चाहिँ केही प्रमाणहरू पेस प्रमाण सहित फेरि चाहिँ श्रीमान दोर्जेको विरुद्धमा चाहिँ उहाँहरूले फेरि उजुरी गरिसकेको साथ अहिले दोर्जेजी पनि अहिले पक्राउमा पर्नु भयो होइन। र यही कुराहरू सुन्दै जाँदा उहाँको तर्क अनुसार यो श्रीमान श्रीमतीको केस उहाँहरू घरभित्र पनि मिल्न सक्थ्यो, केही मिडियामा आउनु भने भावनालाई दोषी बनाएर भावना खतम हेरेछ भनेर दुनियाँको सामु बदनाम गराएर अनि त्यसपछि तैँ ठिक रहेछ बाबु भनेर कानुनको पनि सम्पत्ति लिएर अनि त्यो भावनाको सम्पत्ति हडप्न खोजेकै हो, त्यो गर्न पाइन्न, खोजेको हो भन्ने खालको उहाँको कुराबाट हामी प्रश्न बुझ्न सक्छौँ। दर्शकवृन्द, तपाईँलाई लागेको जिज्ञासा तपाईँको स्वतन्त्र विचारहरू कमेन्टमा छोड्नु होला भन्दै आजको यस विषयबाट म खेमराज याखा बिदा हुन चाहे। हस् त, नमस्ते। हस्, यदि भन्ने मौका दिनुहोस्। धेरै धेरै धन्यवाद।